धर्मदर्शनबाट हामीलाई हेरिराख्नु भएको छ हाम्रा नियमित र नवीनतम दूर सुदूरका सम्पूर्ण दर्शक एवं भक्तव्रञ्ज्यूहरू यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै म कुबेर सुवेदीको सबैमा जय श्री राधे जय जैसर श्री कृष्ण जय श्री मन नारायण अब हामी यो कार्तिक महिनाको शुक्ल पक्षको एकादशी जुन एकादशीलाई हरिबोधि एकादशी भन्छौँ तुलसी विवाह सम्पन्न गरिन्छ हामी गृहस्थीहरूले घर घरमा तुलसीको मठ बनाएर राखेका छौँ अथवा तुलसी गमलामा रोपित गरेका छौँ अब तुलसीको विवाह गरिदिनुपर्छ कसरी यसबारेमा हामी जानकारी गराउँ र यहाँहरू सम्पूर्णलाई म जानकारी गराउँछु यो तुलसी विवाहको यसै दिन एकादशी व्रत हो हरिबुदिन एकादशी व्रत हो यस दिनको एकादशीको भिडियो भने हामी छुट्टै प्रस्तुत गर्नेछौँ अब पञ्चाङ्गबाट सुरु गरौँ दुई हजार उनासी सालको कार्तिक महिनाको अठार गते शुक्रबार पर्छ दुई हजार बाइस नोभेम्बर चार तारिकका दिन विश्वभरिबाट हामीले तुलसी विवाह हरिबुदिनी एकादशीको व्रत सम्पन्न गरिरहेका छौँ एउटा कुरो दर्शकवृन्दहरू कहिलेकाहीँ तिथि मितिको घटीबडीले नेपालमै पनि अग दुई दु दिन एकादशी पर्छ यो दिन हामी सबैले एकादशी व्रत सम्पन्न यसै दिन गर्दैछौँ कार्तिक अठार गते शुक्रबार राम्रो दिन छ बार पनि राम्रो छ तुलसी माताको लागि र साथसाथै चार तारिक चार नोभेम्बरका दिन यो भयो अब दर्शकवृन्दहरू वास्तवमा अब तुलसी आषाढ महिनाको शुक्ल पक्षको एकादशी जुन एकादशीलाई हामीले हरिशयनी एकादशी भन्यौँ जो दिन भगवान् शयन गर्नुभयो अब यो एकादशीका दिन भगवान् जागा हुनुहुन्छ कार्तिक शुक्ल एकादशीमा त चार महिनासम्म तुलसीलाई घरमा सेवा गरेर आ, बत्ती प्रज्वलन गरेर एकादशीका दिन जल अर्पण गरेर सेवा गरेर हुर्कायौँ बढायौँ छोरीको रूपमा पुत्रीवत रूपमा हामीले पालन पोषण गऱ्यौँ अब भगवान्सँग जिम्मा लगाउँदैछौँ यानि कि विवाह गराइदिएर कन्यादान गर्दैछौँ यो सौभाग्य ग्रेस्हरूलाई प्राप्त हुन्छ एउटा कुरो प्रत्येक वर्ष नि हामीहरूले तुलसी र विष्णुको विवाह गराइदिनु पर्छ यदि ब्राह्मण गुरु पुरोहित राखेर रा, ठुलो एकादशी एकादशी धेरै वर्षसम्म लिनुभयो तुलसी विवाह गरेर अब सम्पन्न गर्नुभयो भने पनि तुलसी र सालेग्रामको विवाह गराउन अति सूक्ष्म विधिले अति सरल विधिले प्रत्येक वर्ष नि हामीले गर्नुपर्ने हुन्छ दर्शन वृद्धहरू कसै आमाले एकादशीको व्रत सम्पन्न गर्नु होला त्यो घरमा बुहारी होलान् कतिका बुबा आमाले सक्नु होला छोरी होलान् छोराहरू होलान् त्यही कारणले गर्दा तुलसी विवाह घरमा तुलसी रोपिसकेपछि विशाल विराट विधिले र अति सूक्ष्म विधिले पनि हामीले विवाह सम्पन्न गर्न सक्दछौँ अब के गर्ने त यस दिन यसबारेमा हामी कुराकानी गरौँ दर्शक वृन्दहरू सर्वप्रथम कार्तिक अठार गते यानि कि चार नोभेम्बरका दिन बिहान उठेर स्नान अधिकारीबाट निवृत्ति हुने मैले अघि भने एकादशीको भिडियो हामी पुनः राख्नेछौँ यो चाहिँ तुलसी विवाहको भिडियो यहाँहरू समक्ष सम्पादन गरिरहेका छौँ अब यस दिन सर्वप्रथम आफ्ना नित्य कर्महरू सकेर पूजा कोठाका नित्य कर्महरू सकेर अनि थालीमा चन्दन त्यस पछाडि गएर पैँला चन्दन राता चन्दनहरू रोली कुङकुमहरू दुनामा बोतामा जेमा हुन्छ सबै तयारी गर्ने तुलसी र विष्णु भगवान्को विवाह गराइदिनको लागि संयोग गराइदिनु पर्छ चार महिनासम्म भगवान् शयन गर्नुभएको हुन्छ त आजको दिन गृहस्थीले तुलसी र विष्णुको विवाह गराइदियो भने गरा कयौँ कन्यादानको फल त प्राप्त गर्दछ नि उसका हरेक कार्यहरू बन्छन् उसको जीवनमा मङ्गल उसको जीवनमा शान्ति र भक्ति अहर्निश पढिनी रहन्छ भगवान्को कृपाले र अब पूजा सामग्रीहरूमा तुलसीको पूजा गर्न साथसाथै दियो कलश र गणेश तुलसीको मोठको नजिकै लगेर सामुन्नेमा लगेर राख्नुपर्दछ सा, दियो कलश गणेश साना साना बोताहरूमा सामेल राखेर एउटामा कलश दियो कलश गणेश, गणेश राख्नु पर्दछ भगवान् तुलसीको मठको अगाडि अथवा तुलसीको गमला जहाँ जे होस् त्यो हो अब तुलसीलाई अगाडि नै रङ्गी चङ्गी बनाएर रङहरू लगाएर रङ्गोलीहरू गरेर रा, राम्रो बनाउने बाँसका लिङ्गाहरू लगाउने धजा पताका लगाउने हुन्छ भने पाँचवटा बाँसका लिङ्गा पाँचवटा उखुका चाहिँ लिङ्गाहरू होइन लाखाहरू जोन हुन्छ वरिपरिबाट लगाइदिने त्यो पनि भएन देश विदेशमा भने एउटा लगाउने बिचमा एउटा पनि भएन उखुको बाँसका लिङ्गाहरू भने कुनै सेउलाहरू छन् भने त्यो यसो लगाइदिने छाया जस्तो बनाएर माथिबाट लगाइदिने अति सूक्ष्म विधिले यही चाहिन्छ यसरी नै गर्नुपर्छ भन्ने छैन सयपत्ररीका मालाहरू बनाएर तुलसिङको नजिकै ल्याएर रा राख्ने अब दियो बाल्ने दियोलाई चन्दन फुल अक्षताले पूजा पनि गर्न सक्छौँ अक्षता लगाउनु हुँदैन चन्दन लगाउनु पर्छ यो दिन तर दियोको पूजा गर्दा चन्दन अक्षता फुलले पूजा गर्न सक्छौँ नभए चन्दनले फुलले फलहरू राखेर रा, दियो बालेर रा, दियोको पूजा गराइदिने कलशलाई कलशको जल राखेको हुन्छौँ कलशमा आ बरपिपलका पत्ता फुलका पातहरू जे छन् त्यो राखिदिने कलशको मुखमा भुइँमा कलशको चाहिँ सम्पूर्ण स्थानहरूमा पूजा गरेर कलश देवतालाई पनि प्रणाम गरिदिने फुल अर्पण गरिदिने फलहरू अर्पण गरिदिने अनि गणेश भगवान्लाई पनि चन्दन अक्षता फुल दुबो नैवेद्य समीपात जे जे छन् फल ती सबै चिजहरूले गणेशजीको पनि पूजा गरिदिने दी दियो कलश गणेशको पूजा गर्ने अब शालग्राम भगवानको मूर्ति शालग्राम भगवानको शिला बिहानै उठेर स्नान गराएर चन्दन बन्दन गरेर भगवान्को अगाडि एउटा तुलसी माताको अगाडि एउटा टपरामा अथवा कुनै एउटा काठको पिरा जे हुन्छ ठ्याक्कै तुलसीकै अगाडि लगेर राख्नु पर्दछ शालेग्रामलाई सिंहासनमा कुनै बोतनाहरूमा कुनै दुनाहरूमा दुना कपडाहरूमा अथवा सालेग्राम जसको घरमा हुनुहुन्न भने विष्णुको मूर्ति राख्ने विष्णु लक्ष्मीकै भए पनि हुन्छ सिङ्गल छैन भने विष्णु लक्ष्मीको छैन भने लड्डु गोपालको भए पनि राख्ने अथवा मूर्तिहरू छैनन् भने विष्णुका फोटाहरू राख्ने जे भए पनि भगवान्को एउटा सत्यनारायणको छ कि कुन छ कि एउटा फोटा प्रतिमाहरू भगवान्को अगाडि राख्ने र तुलसी मातालाई एउटा चुन्द्री जरुर र भगवान् विष्णुलाई एउटा पहेँलो कपडा जरुर तयारी गर्ने र उसो त जनै सुपारीहरू भगवान् शालिग्रामलाई गणेशजीलाई सबैलाई अर्पण गर्न सक्छौँ छ भने होइन आफ्नो श्रद्धा भक्ति भावले र भगवान्को अगाडि त्यति गर्दै तुलसीका मठको नजिकै गएर सर्वप्रथम पूजा गर्ने तुलसीको फेदमा गएर आह्वान गर्ने आसनम गर्ने कुचका टुक्रा फुलहरू फलहरू जेहरू राखिदिएर हुन्छ आसन राख्ने फुलहरू राखेर पाद्यम पाद्यम जल चढाउने तुलसीको मठलाई अर्घ्य प्रदान गर्ने दहीहरू प्रदान गरिदिने गर होइन अर्घ्यहरू प्रदान गर्ने जलको अर्घ्य प्रदान गर्ने अर्घ्य आचमनियम शुद्ध जलहरू पञ्चामृतहरू बनाइन्छ पञ्चामृतहरू अर्पण गर्ने फल फलफुल धुप दीप नैवेद्य धुप बत्तीहरू तुलसी मातालाई देखाएर बत्तीहरू देखाइदिने शालागाममा भगवान् ती हुनुहुन्छ तत्पश्चात् अब म भगवान् विष्णु भगवान् शालग्रामलाई सेवा गरेकै हुन्छौँ चित्रपटहरूमा पनि भगवान् विष्णुको त्यो चित्रपटहरूमा त्यही चन्दनहरू लगाइदिने तिलहरू अर्पण गरिदिने ओम नमो भगवते वासुदेवाय भनेर स्मरण गर्दै अनि जुन चुनरी हुन्छ त्यो चुनरी र पहेँलो कपडा जुन हुन्छ त्यसलाई पनि पूजा गरेर आज म तुलसी र विष्णु भगवानको संयोग गराउँदैछु भनेर यो भाव गर्दै यो सौभाग्य मनुष्य जीवनमा हामीलाई प्राप्त भएको छ भगवान् भनेर तुलसी मातालाई चुन्दरी ओडाइदिने पहेँलो कपडा जुन हुन्छ पहेँलो कपडा भगवान नारायणलाई शालिगरामलाई अथवा विष्णुलाई जे जन्ती फोटाहरूमा वरिपरिबाट ढाकिदिने अनि त्यस पछाडि गएर शङ्खहरू बजाउने घण्टहरू बजाउने मङ्गल ध्वनिहरू गर्ने परिवारहरू जो जो छौँ हामीहरू छोरा बुहारी छोरी ज्वाइँ कसैले शङ्ख कसैले घन्ट बजाउने ओम नमो भगवती वाष्णुदेवाय गाउने त्यस पछाडि गएर हामीले के गर्ने त जुन शालग्राम भगवान हुनुहुन्छ परिक्रमा गर्ने ठाउँ छ भने त्यो शालग्रामको शिवालय हातमा लिने अथवा फोटो जे छ त्यो सिंहासनमा राखेको त्यो फोटो आफूले लिने र सातचोटि सप्तपदी भनेर तुलसी शालग्रामलाई लिएर परिक्रमा गरे पनि हुन्छ यदि लिन अप्ठ्यारो भयो भने सहित तुलसीलाई लिएर के अरे तुलसीको परिक्रमा गरे पनि हुन्छ ओम नमो भगवती वासुदेवाय ओम राधा दामोदराभ्याम भ्याम नम भनेर भगवानका नामहरू गाउँदै तुलसी र शालिग्रामलाई परिक्रमा गर्ने शालेग्रामलाई लिएर लड्डुको फाल जुन मूर्तिहरू छन् लिएर परिक्रमा गर्ने परिवार सहित भएर घन्टीहरू बजाउने शङ्खहरू बजाउने धानका लाभाहरू छन् लाजाहरू छन् भने वेस्टिट गराउने धुबुहरू फुलहरू सयपत्रीका थुङ्गाहरूले माथिबाट जय जयकार गर्ने त्यस पछाडि संयोग गराइदिएर भगवान्का चरण कमलमा दण्डवत प्रणाम साष्टाङ्ग निवेदन गरिदिने अरू बत्तीहरू बाल्ने र तुलसी र सालाग्राम भगवानलाई पुनः अर्घ्य प्रदान गर्ने सिङ्गुफल अर्पण गर्ने र यस्ता प्रकारले तुलसीको विवाह सम्पन्न गर्ने तुलसी विवाह भनेको यो हो तुलसीको विष्णुसँग विवाह गराइदिन यस्ता प्रकारले हामीले कर्म गर्नुपर्दछ दर्शक वृद्धिहरू अब केही क्षण तुलसीको मठमा बस्ने केही नामहरू जप्ने भगवान पनि यहीँ हुनुहुन्छ र त्यहीँ बसेर आराधनाहरू गर्ने धुपबतीहरू केही क्षण के बलिरहन् र यस्ता प्रकारले भगवत केहीकर्य तुलसी विवाहको कार्यलाई सम्पन्न गर्ने र यस दिन एकादशीको व्रत छ एकादशीको व्रत लिने दिनभरि लसुन प्याज नखाने मिट मंसम आदि मादक पदार्थ आदिबाट दूर रहने यो दिन व्रत अनिवार्य रूपमा गर्नुपर्ने उनीहरूले व्रत गर्ने जसले व्रत सम्पन्न गर्न सक्नुहुन्न शरीरको असमर्थ छ भने पनि भगवान् तुलसी र विष्णुको विवाह बिहानै सम्पादित गराइदिने र त्यस पछाडि गएर तुलसनीलाई प्रणाम गर्ने तुलसीमा पनि बत्तीहरू बालिदिने साँझको समयमा पनि तुलसीको मठमा बत्तीहरू प्रचलन गरिदिने अब शालिग्रामजी हुनुहुन्छ लड्डु गोपालहरू हुनुहुन्छ दिनभरि त्यहाँ राख्न असमर्थ हुनुभयो भने लगेर पूजा कोठामा नि विष्णु अथवा शालिग्राम लड्डु गोपालहरूलाई लगे भित्रै लगेर पूजा स्थानमा राख्ने साँझमा तुलसीको मठमा पाँचवटा बत्तीहरू प्रज्वलन गरिदिने माटाको पालामा नभए क्यान्डलहरू मेनबत्तीहरू जे छन् तुलसीको मठको वरिपरि तुलसी लाई ताप नहुने गरी राप नहुने गरी असर नपर्ने गरी बत्तीहरू प्रज्वलन गरिदिने कतिले इलेक्ट्रिक बत्तीहरू पनि सजाउनु भएको हुन्छ तुलसीको मठमा र यस्तै प्रकारले दर्शक बहिनीहरू विवाह उत्सव तुलसीको गरिदिने यो गर्नाले बहुतै धेरै ठुलो पुण्य कार्तिक महात्म्यमा पद्मपुराण आदि गरेका शास्त्रहरूमा बताइएको छ त यिनै कुराहरूद्वारा तुलसी र शालाग्राम भगवानको विवाह उत्सवलाई सम्पन्न गर्ने गृहस्थीलाई अनेक जन्म जन्मान्तरका बिछोडिएका कुराहरू जन्म जन्मान्तरको भक्नी जन्म जन्मान्तरको प्रेम परिवारमा उत्साह अविवाहितहरूलाई विवाह चाहे स्त्री होस् चाहे पुरुष होस् यो सबै कुराहरूको संयोग दाम्पत्य जीवनको स्नेह सद्भाव पनि बढेर जानेछ भगवानको कृपाले यसरी तुलस मिरा शालिग्रामको विवाहलाई सम्पन्न गर्न सक्छौँ अति सूक्ष्म विधिले हो दर्शक अब जान्नेहरूले बुझ्नेहरूले प्रत्येक वर्ष गर्नेहरूले विशाल तरिकाले गर्नुहुन्छ तर हाम्रा धर्म धर्मदर्शनमा सम्पूर्ण भक्तव्रेण्मजीवहरू जो जोडिनुहुन्छ नयाँ भक्तव्रेन्ज्यूहरू अघिल्लो वर्ष हामीलाई हेरिराख्नुहुने यहाँहरू सबैलाई पुनश केही न केही ज्ञान बोध होस् भनेर हामी चाडपर्व व्रत पर्व सम्बन्धीका कुराहरू राख्ने गर्दछौँ बहुत धेरै धेरै सबैलाई धेरै धेरै धन्यवाद यति लामो भिडियो हेरेर सुनेर साथ दिनुभयो यहाँहरूको सद्भावको लागि भगवान् नारायणको कृपा अहर्निस बनिरहोस् अब म एकादशीको भिडियो राख्नेछु एकादशीका दिन के गर्ने र आ, कसरी सम्पादित गर्ने यसबारेमा भिडियो राख्नेछु त अहिलेलाई म कुबेर सुबेदी बिदा हुन्छु यहाँहरूको दिन शुभ सबैको लागि मङ्गलमय बनोस् जय श्री राधे जय श्री कृष्ण जय श्री नारायण